उहाँ हुनुहुन्छ नीलकुमार छेत्री। यसभन्दा पहिला पनि मैले उहाँसँग दुई पटक भलाकुसारी गरिसकेको थिएँ र उहाँले दिएका विचारहरूको प्रभाव र उहाँले राखेका धारणाहरूले राष्ट्रिय राजनीतिमा एक प्रकारको बहस पनि सृजना गरेको थियो। प्रस्तुति आफ्नै खालका हुन्छन् र अध्ययन पनि आफ्नो किसिमको हुन्छ। उहाँ जवाहरलाल नेहरू युनिभर्सिटीदेखि लिएर नेपालको त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर स्वतन्त्र रूपमा आफ्नो चाहिँ के भन्दा अध्ययन चाहिँ उहाँले गरिरहनु भएको छ। यो त्रिभुवन विश्वविद्यालय सिनासको धारणा होइन, उहाँको व्यक्तिगत धारणा हो। मैले यस सन्दर्भमा नीलकुमार छेत्रीजीसँग कुराकानी गर्न गइरहेको छु। अहिले संसारको भू राजनीति पनि बदलिँदो छ र हिजो एकीकरण कालमा जारकालीन शासन, त्यसपछि पहिलो कम्युनिस्ट क्रान्ति 1917 को अक्टोबर रेभोल्युसन जो रुसले गर्यो, पहिलो कम्युनिस्ट क्रान्ति र संसारमा कम्युनिस्ट राज्य सत्ताको प्रारम्भ नै रुसबाट भयो, त्यसरी लिनुपर्ने हुन्छ। त्यसपछि चीनमा त्यसपछिका सशस्त्र सङ्घर्षहरूले चीन, उत्तर कोरिया अथवा क्युबा अन्य राष्ट्रहरूमा कम्युनिस्ट क्रान्ति चाहिँ नि रुसपछि मात्रै प्रारम्भ भएको छ हैन। पहिलो कम्युनिस्ट क्रान्ति गरेर सत्ता स्थापना गरेको रुस हामीले यहाँबाट हेरौँ र 1989 पछि सोभियत सङ्घको विघटन पछि भने पनि उदारवाद, ख्रुश्चेभ पछि, स्टालिनको मृत्युपछि ख्रुश्चेभले उदारवाद ल्याएको चाहिँ त्यहाँ देखिन्छ। अहिले रुसको सन्दर्भमा है यो उहाँहरूले फेरि अन्यत्रको सन्दर्भमा भन्नुभएको छैन, त्यसरी चाहिँ हामीले चाहिँ बुझ्नु हुँदैन। अलेक्जेन्डर दुगिन रुसी दार्शनिक, उहाँले रुसको सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी ल्याउनु भयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँ? त अब जवाहरलाल नेहरू युनिभर्सिटीदेखि लिएर त्रिभुवन विश्वविद्यालयको सिनाससम्म बसेर अध्ययन गरिरहनु भएको छ। तथापि यो सिनासको धारणा होइन, तपाईँको व्यक्तिगत धारणा। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुरा सुरु गरौँ। नमस्कार अर्जुनजी, तपाईँले फेरि पनि मलाई यो बोल्ने मौका दिनुभयो। अब मैले हेर्दाखेरि यो अलेक्जेन्डर डुगिनले 2012 मा एउटा किताब पब्लिस गरेको थियो मस्कोबाट होइन, यो द फोर्थ पोलिटिकल थ्योरी भन्ने एउटा किताब पब्लिस गर्यो। अनि त्यसैको फोर्थ पोलिटिकल थ्योरीकै नामबाट एउटा वेबसाइट पनि बनाएको छन् रसियनहरूले होइन। यिनीहरूले अप्रिल 29 तिर यही सालमा 2024 मा अप्रिल 24 तिर एउटा अलेक्जेन्डर डुगिन लगायत ठुल्ठुला स्कलर्सहरू, एसियाली युरोपका स्कलर्सहरूलाई पनि इन्भल्भ गराएर एउटा तिनीहरूले सम्मेलन पनि गरेका थिए। अब यसबाट द फोर्थ पोलिटिकल थ्योरी भन्ने पुस्तक लेख्न किन आवश्यकता पर्यो त भन्दा डुगिनका अनुसार, अलेक्जेन्डर डुगिनका अनुसार मोस्टली यो संसारमा पहिला तीनवटा थ्योरी थिए भन्छ उसले। एउटा चाहिँ लिबरलिजम, त्यो उहाँले रुसको सन्दर्भमा भन्नुभयो। रुसको सन्दर्भमा होइन, वर्ल्डको सन्दर्भमा तीनटा थ्योरी थिए भन्छन् उनले, अलेक्जेन्डर डुगिनले। एउटा चाहिँ लिबरलिजम, अर्को चाहिँ कम्युनिजम सोसियलिजम र तेस्रो चाहिँ फासिजम र नेसनल सोसियलिजम जो मुसोलिनी हिटलरहरूको थियो होइन थियो। अब अलेक्जेन्डर डुगिनका अनुसार यो तीनवटा थ्योरी मध्ये, पोलिटिकल थ्योरी मध्ये अहिले चाहिँ कुनै पनि जीवित छैनन्। लिबरलिजम जुन चाहिँ थियो पश्चिमाहरूको, त्यो पनि अहिले पोस्ट लिबरलिजम वा पोस्ट मोडर्निजममा परिवर्तित भइसकेको छ। जस्तो यो लेनिनले भनेको जस्तै यो क्यापिटलिजमको हाइएस्ट फर्म चाहिँ इम्पेरियलिजम हो भन्छ नि। क्यापिटलिजमको हाइएस्ट फर्म इम्पेरियलिजम हो, इम्पेरियलिजमको हाइएस्ट फर्म फेरि क्यापिटलिजम हो भन्छ। अहिले त्यो चरम सीमामा साम्राज्यवाद पुगिसकेको छ। अहिले दुनियाँभरि हेर्नु, वर्ल्ड लेभलमा चाहिँ अहिले वेस्टर्न हेजेमोनी छ होइन, सुपर पावर अमेरिका छ र कुनै न कुनै देशमा, दक्षिण एसियामा पनि हेर्दाखेरि कुनै न कुनै सन्दर्भमा उसको प्रभाव चाहिँ परिरहेको छ, उसको प्रभाव चाहिँ छ। अब इन्डियामा मेरो साथी अस्ति भर्खरै मैले च्याट गरेको थिएँ, प्रियरञ्जन भन्ने, फिल्म मेकर हो, जेएनयूकै मेरो साथी हो। एउटै होस्टेलमा थियौँ हामीहरू, जेएनयूमा हुँदा नर्मदा होस्टेलमा एउटै होस्टेलमा बस्थ्यौँ। तपाईँको त्यो साथीको धारणा के थियो त्यो पनि बताइदिनुहोस्। पर्खर, उसले के भन्छ भने इन्डियाले चाहिँ जति पनि 5th पोजिसनमा छ अहिले
वर्ल्ड लेभलमा इकोनोमीमा इन्डिया होइन, हतियारहरू धेरै जसो रसियन ओरिजिनका छन्, उसको रसियनसित कोलाबोरेसन गरेर बनाएको या रसियन ओरिजिन, तर पनि वेस्टर्न मसिनरी इन्डियामा पनि स्ट्रङ छ भन्छ उसले। बङ्गलादेशमा त्यस्तै देख्यो हामीले। अब नेपालमै पश्चिमको वेस्टर्न मसिनरी स्ट्रङ छ, पाकिस्तान नपढे अमेरिकनकै इसारामा छ, आर्मीले चलेको देखिन्छ। अफगानिस्तानमा हेर्ने हो भने तालिबान अमेरिकासित लडे पनि दुईजनाको दोहामा सम्झौता भएर त्यो अमेरिकनहरूले छोडेको। अफगानिस्तानमा हतियारहरू पनि छोडिदियो थुप्रै अफगानिस्तानमा। बङ्गलादेश र अफगानिस्तानको घटनालाई उनीहरूले कसरी हेरेका छन् भन्दा अमेरिकनहरूको छदम राज्य स्थापना डिप स्टेट पोलिसी अन्तर्गतको यो दुईटा घटना हुन् भनेर उनीहरू पछिल्लो रूपमा चाहिँ यसरी रेडिङ गरेका छन्। हो, अब हाम्रो इन्डियन साथीहरूले पनि त्यसरी नै हेर्छन् होइन। अब यहाँबाट के देखिन्छ भने यसैको सन्दर्भमा यो पश्चिमाको प्रभाव दुनियाँभरि बढ्दो छ होइन। अहिले हामीले युक्रेनको वार देखियो, अनि मिडल इस्टको वार देखियो, त्यहाँ पनि पश्चिमाहरूको एकदम ठुलो प्रभाव देखियो होइन। यसमा चाहिँ अलेक्जेन्डर डुगिनले के भन्छ त भने यो अहिलेको पोस्ट लिबरलिजम जुन चाहिँ छ वा पुँजीवाद जुन चाहिँ छ, अहिले फ्रेडरिक जेम्सनले लेट क्यापिटलिजम भने जस्तै यो पछिल्लो समयको पुँजीवाद जुन चाहिँ छ, यसलाई च्यालेन्ज गर्नको लागि हामीलाई चाहिँ अब चौथो पोलिटिकल थ्योरी चाहिन्छ। तीनटा त फेल खाइसके मैले भने, जुनै फोर्थ पोलिटिकल थ्योरी चाहिन्छ भनेर उसले चाहिँ आफ्नो पुस्तकमा एउटा प्रयत्न गरेको छ। फोर्थ पोलिटिकल थ्योरी के हुन सक्छ त भनेर। अनि उसले रसियाको सन्दर्भमा भन्दा के भन्छ भने उसले चाहिँ क्लास र इकोनोमिक बेस जुन चाहिँ थियो मार्क्सिजमको क्लासलाई उसले रिजेक्ट गर्छ र के भन्छ भने स्पिरिचुअल ट्रेडिसन। उसले के भन्छ भने कम्युनिस्टहरूले गरेको पुँजीवादीलाई गरेको क्रिटिसिजम चाहिँ ठिक हो, तर कम्युनिजम एज ए पोलिटिकल थ्योरी चाहिँ फेल खायो। अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भने रसियाको सन्दर्भमा चाहिँ अब हामीले चाहिँ यो ट्रेडिसनलाई, धर्मलाई, अर्थोडक्स क्रिस्टियनिटीलाई रिभाइभ गर्नुपर्छ। अब पश्चिमा पुँजीवादीहरूको उपभोक्ताको संस्कृतिले के गर्छ भने परिवारलाई टुक्राइदिन्छ, व्यक्तिवादलाई मात्रै फैलाउँछ। उदारवादले यो पुँजीवादले के गर्छ भने पुँजीवादको मेन के छ भने फ्यामिलीमाथि एट्याक गर्छ। अस्ति पनि मैले तपाईँलाई इन्टरभ्यूमा भनेको थिएँ नि कसरी अहिले अमेरिकामा कन्सेन्जुअल सेक्स रिलेसनसिप्सको यो ट्रेन्ड चाहिँ बढ्दैछ। अब कसरी तिनीहरूले आफ्नो सौतेनी बहिनी, सौतेनी आमा, आफ्नो फुपूसित पनि सेक्सुअल रिलेसन राख्न पाइराखेका छन्। अहिले यो परिवार चाहिँ कसरी विघटन हुँदैछ अमेरिकामा, ठ्याक्कै जनावरको जस्तो भयो क्या। यो त 45 जनावर पनि नभनौँ, तिनीहरूको यो लिबरल कल्चर भन्छन्। 45% जति बच्चा अहिले अमेरिकामा, युरोपमा हेर्नुहोस् बिना म्यारिज बाहिर जन्मिन्छ। यो त डाटा नै हेरेको हामीले, यो त तपाईँ नयाँ कुरा भन्नुभयो होइन। 45% अस्ति हामीले पेसलजीले अस्ति नै 1-2 महिना पहिला हामीले इन्टरनेटमा डाटा हेरेका थियौँ, ब्रिटेनको, अमेरिकाको, युरोपका अलग अलग देशहरूको होइन। त्यसमा चाहिँ के छ भने 40 देखि 45% बच्चाहरू अमेरिकामा, युरोपमा अहिले बिहा नगरिकन जन्मिन्छन्। बाबुको ठेगानै हुँदैन। बाबु त आमा बाबु हुन्छन्, तर के भन्छ भने बिहा भएको हुँदैन क्या बाबुको। यत्तिकै लिभिङ रिलेसनसिप, लभ रिलेसनसिपबाटै बच्चा जन्मिन्छन्। अनि त्यसले समाजले स्वीकार्छ के बिहा नगरे पनि हुन्छ बच्चा जन्माउन। कसैले बिहा गर्न आवश्यक पनि मान्दैन त्यहाँ। अब कसै ठुल्ठुलो परिवार जो छ, ठुल्ठुलो अब जस्तो यो प्रेसिडेन्टहरू भए, मन्त्रीहरू भए, अनि ठुल्ठुला बिजनेस हाउस भए, बिहा भनेको त्यो एउटा लग्जरी बन्यो त्यहाँ। ठुल्ठुलो मान्छेहरूले मात्रै बिहा गर्ने। अब जस्तो यो जो बाइडेन, डोनाल्ड ट्रम्पको परिवारहरूले बिहा गर्छन्, यिनीहरू त्यसरी लिभिङ रिलेसनमा बस्दैनन्, यिनीहरू चाहिँ बिहे गर्छन्। अब बिहा भन्ने चाहिँ ठुल्ठुलो मान्छेले मात्रै हो गर्ने। हामीहरू जस्तो साधारण मान्छेले त अमेरिकामा त यत्तिकै बिहा किन गर्ने, यो ठुल्ठुलो मान्छेहरूको रिचुअल हो बिहा भन्ने। अब एकैसाथमा कुनै मन पर्यो केटी ल्यायो घरमा, अनि एकैसाथ बस्यो, अनि बच्चा जन्मायो, मन नपरे छोड्दै भयो, फेरि अर्को केटी ल्यायो भयो, त्यस्तो छ। अहिले सिङ्गल मदरको जनसङ्ख्या पनि बढिरहेछ अमेरिका, युरोपमा। सिङ्गल मदर भन्ने चाहिँ दुला यत्तिकै केटाले छोडेर बच्चा जन्माइदियो, केटाले छोडिदियो, अर्को केटीले। अब बच्चाको जिम्मा कसले लिन्छ भन्दा त्यही आमाले नै लिन पर्यो, जसले बच्चाले जन्म दियो उसैले नै जिम्मा लिन पर्यो। त यो पश्चिमाहरूको यो पुँजीवादी संस्कृति चाहिँ के हो भने बच्चा जन्माउने, केटीलाई गर्भवती बनाउने, तर जिम्मा नलिने के बच्चाको।
त्यस्तो ट्रेन्ड बढेको छ। यसले गर्दा अहिले त्यसकारणले परिवार भन्ने जुन चाहिँ एउटा संस्था छ अहिले यो पुँजीवादी देशहरूमा, त्यसमा चाहिँ के भएको छ भने सङ्कटमा परेको छ परिवार नै। अहिले तिनीहरूको परिवार भन्ने नै छैन। अब होइन 45% परिवारविहीन बच्चाहरू तपाईँले अमेरिकामा छन् भन्नु, युरोपमा, अमेरिकामा। त्यो त्यसकारणले अलेक्जेन्डर डुगिनले के भन्छ भने हामीले चाहिँ समाजलाई सङ्गठित गर्नुपर्छ रसियामा। पश्चिमहरूको पछि लाग्न हुँदैन। यो रसियनहरूले बनाएको सिस्टम होइन यो पुँजीवाद। यो पश्चिमा पुँजीवाद जुन चाहिँ छ, लेट क्यापिटलिजम भन्ने ग्लोबलाइजेसन छ, यो चाहिँ यो रसियनहरूले बनाएको होइन, यो चाइनिजहरूले बनाएको होइन, यो टर्किसहरूले मुसलमानले बनाएको होइन, यो चाहिँ भेनेजुएलाले बनाएको होइन, यो इरानले बनाएको होइन। यो चाहिँ पश्चिमाका धर्म नमान्ने लिबरलहरूले पैसा नै सबै चिज हो भन्ने, साइन्स र टेक्नोलोजी र पैसा नै सबै चिज हो भन्ने पश्चिमा युरोपियन र अमेरिकनहरूले बनाएको हो यो ग्लोबलाइजेसन भन्ने, पुँजीवाद भन्ने हामीले बनाएको होइन। हामीले यसलाई रिजेक्ट गर्छौँ भनेर अस्ति भर्खरै तिनीहरूले अप्रिल 29 मिटिङै गरे रसियामा ठुलो। यो ब्रिक्सको मिटिङ हुनभन्दा पहिले तिनीहरूले गरे होइन। अब त्यहाँ इन्डियनहरू पनि गएको थिए, इन्डियन विद्वानहरू पनि। यो उनीहरूको धारणा के छ, तपाईँले के पाउनु भएको इन्डियन विद्वानहरूको धारणा? अब इन्डियन विद्वानहरूले पनि, अब हाम्रो इन्डियन साथीहरूले पनि के भन्छन् भने अलेक्जेन्डर डुगिनको थ्योरी चाहिँ ठिक हो, तर हामीले अलेक्जेन्डर डुगिनबाट सिक्नु पर्दैन। यो मल्टिपोलर वर्ल्डको कुरा गर्छ नि, सहअस्तित्वको कुरा गर्छ नि, त्यो त हाम्रो ऋग्वेदमा नै लेखेको छ। अनि उनले त रुसको सन्दर्भमा ल्याएको, तपाईँको हाम्रो सन्दर्भमा हेरौँ न, त्यो त अलेक्जेन्डर डुगिनले ल्याएको रुसको सन्दर्भमा हो। उसले चाहिँ त्यही भन्छन् इन्डियनहरूले पनि। अब मैले पनि त्यही भन्छु कि हाम्रो जस्तो हामीले पनि दर्शन होइन, हाम्रै सन्दर्भमा पनि हामीले हाम्रो हिन्दुत्वको कुरा गर्दा हाम्रो गोरखनाथ धारा हो कि, हाम्रो जस्तो इन्डियनहरूको जस्तो वैष्णव धारा होइन नि त। होइन, हाम्रो चाहिँ वैशेषिक सूत्र हो। हाम्रो त न्याय दर्शन हो। नेपालबाट जस्तो न्याय दर्शन नेपालीले नै बनाएको हो। गौतम ऋषि यहीँ श्लेषमान्तक वनका थिए। अनि यो चाहिँ वैशेषिक सूत्र चाहिँ कश्मीरमा लेखिएको, कश्यप ऋषि कश्मीरका थिए। अनि हाम्रो कपिल मुनि, हाम्रो गौतम बुद्ध कपिल मुनि कपिल वस्तुका थिए। कपिल वस्तु भनेको कपिल मुनिकै नामबाट बनेको, जनकपुरका मान्छे हुन् कपिल मुनि। अनि गौतम याज्ञवल्क्य अष्टावक्र जनकपुरमा हुनुहुन्थ्यो। याज्ञवल्क्य पनि शुक्ल यजुर्वेद पनि जनकपुरमै लेखिएको हो। बौद्ध पाली ग्रन्थहरू हेर्नुहोस्, सुरुमा चाहिँ जनकपुरमा लेखे, पछिल्लो समयमा श्रीलङ्कनहरूले सारेर लए। 1st सेन्चुरी BC तिर श्रीलङ्कनहरूले सारेर लए। त्यहाँ सङ्गीति भएको थियो, बुद्धिस्टहरूको काउन्सिल भएको थियो श्रीलङ्कामा। त्यहाँ जनकपुरबाट पुरै पाली बौद्ध ग्रन्थहरू सारेर लए श्रीलङ्कामा। त जनकपुरमै हो, वैदिक ज्ञानको केन्द्र त जनकपुर थियो पहिला। अनि एउटा 7th सेन्चुरी AD को एउटा चाइनिज स्कलरले, धर्मस्वामी भन्ने चाइनिज एउटा स्कलर छ, हुइनसाङ 7th सेन्चुरी AD मा आएको थियो। धर्मस्वामी 12th सेन्चुरी AD मा आएको थियो, नालन्दा नेपालतिर आएको थियो। उसले के भन्छ भने अब इन्डियामा चाहिँ तुर्कहरूले ध्वस्त गरे, नालन्दा विश्वविद्यालय जलाएर ध्वस्त पारिदिए तुर्कहरूले आक्रमणले 12th सेन्चुरीमा होइन। 12th सेन्चुरी ध्वस्त पारिदियो भने उसले के भन्छ भने नालन्दा युनिभर्सिटी पछि अब नेपालको महाबिहार जुन काँक्रे बिहार थियो सुर्खेतमा, जो माओवादीहरूले आक्रमण गरेका थिए, माओवादी हिंसाकालमा काँक्रे बिहारमाथि एट्याक गरेका थिए, त्यो काँक्रे बिहार चाहिँ वर्ल्डको सबभन्दा ठुलो एजुकेसनको सेन्टर हो भनेर चाइनिजले नै लेखेको छ 12औं शताब्दीमा। त्यतिखेरसम्म पनि नेपाल चाहिँ ठुलो एउटा गुरु राष्ट्र रहेछ क्या नेपाल त्यति। तपाईले त यो महत्त्वपूर्ण कुरा गर्नुभयो। अब यो कुरा चाहिँ मलाई कसले भने थाहा छ, मैले पनि त्यो धर्मस्वामीको पढ्दै छ, खोज्दैछु किताब। भनेपछि त सुर्खेतको काँक्रे बिहारले नेपालको यत्रो इतिहास बोकेको रहेछ। त्यो सबभन्दा ठुलो विश्वविद्यालय थियो त्यहाँ। अब यहाँ सिनासको एकजना प्रोफेसर हुनुहुन्थ्यो, दिलीराज शर्मा पनि रिटायर्ड हुनुभयो। उहाँले किताबै लेख्नु भएको छ त, माथि लाइब्रेरीमा छ, वेस्टर्न हेरिटेज अफ वेस्टर्न नेपाल कल्चर हेरिटेज भन्ने। त्यहाँ उहाँले देखाउनु भएको छ कि कति ठुलो त्यहाँ बिहार थियो, त्यो एजुकेसनको सेन्टर थियो। अनि यो त इब्न बटुटाले पनि लेखेको छ। त्यो काँक्रे बिहारले ध्वस्त पारिदिएपछि यो 14औं शताब्दीको एउटा मुस्लिम स्कलर छ, रेहला भन्ने किताब छ इब्न बटुटाको, यो मुस्लिम स्कलर हो 14औं शताब्दीको। त्यो एक्चुअली मोरक्कोबाट आएको थियो त्यो स्कलर, दिल्लीमा आएर बसेर उसले किताब लेख्यो। त्यो चाइनाको राजदूत भएर पनि गएको थियो दिल्लीको तर्फबाट, दिल्ली सल्तनतको तर्फबाट। उसले के लेखेको छ भने काँक्रे बिहार जब ध्वस्त पारिदिए सुल्तानको सेनाले, मोहम्मद बिन तुगलकको सेनाले, त्यसपछि त्यसलाई चाहिँ चाइनिजहरूले रिबिल्ड गरे,
फेरि काँक्रेबिहारले चाइनिजहरूले फेरि रिबिल्ड गरे, पुनर्निर्माण गरे, चाइनिजहरू निर्माण गरे भनेर लेखेको छ। त्यसको मतलब नेपालको त्यतिखेर चाइनासित क्लोज रिलेसनसिप रहेछ भन्ने थाहा भयो। अनि धर्मस्वामीले भनेको छ कि यो नालन्दा विश्वविद्यालय जलेर ध्वस्त भएपछि अब 12औं शताब्दीमा धर्मस्वामी चाइनिज भिक्षु हो, धर्मस्वामी भन्ने नाम धर्मस्वामी भए पनि चाइनिज हो। उसले चाहिँ के लेखेको छ भने नेपालले चाहिँ अहिले नेपाल हो, नालन्दा विश्वविद्यालय जलेर ध्वस्त भयो, त्यो मेन थियो एजुकेसनको सेन्टर, अब नेपाल हो भनेर उसले भनेको छ। त्यसले पश्चिम नेपालको काँक्रेबिहारलाई भनेको छ। काँक्रेबिहार भन्ने एउटा त्यतिखेर खस राज्य थियो नि मेडिभल टाइम्समा। 12औं शताब्दीमा त खस राज्य ठुलो भइसकेको थियो, 12-13 शताब्दीतिर खस राज्य थियो। अब यो कसले बनायो त काँक्रेबिहार भन्ने चाहिँ यो त्यही खस राजाहरूले बनाएको, पछि अशोक चल्लले त्यसलाई अझै ठुलो बनाएको थियो। यो तालिबानहरूले जसरी तपाईँको जुन अफगानिस्तानको बामियानको 1800 वर्ष पुरानो बुद्ध मूर्ति तोडेका थिए नि, त्यहाँको काँक्रेबिहारमाथि माओवादीहरूले त्यसरी नै आक्रमण गरेका थिए। मलाई यो काँक्रेबिहारको माओवादीले आक्रमण गरेको चाहिँ सुनेको थिएँ। होइन, आक्रमण गरेका थिए र दाङको 450 वर्ष पुरानो हस्तलिखित संस्कृत ग्रन्थ पनि माओवादीहरूले चलाएका थिए। होइन, त्यो त माओवादीले त्यस्तो नगर्नु पर्ने हो। सायद पावरमाथि उनीहरू माओवादीहरू पावरमा भए त्यस्तो गर्थेनन् होला, उनीहरू इन्सर्जेन्सीमा। होइन, माओवादी इन्सर्जेन्सी भनेकै पश्चिमा चर्च इन्सर्जेन्सी थियो नि, त्यसैले नेपालको हिस्ट्रीमाथि एट्याक गर्नु थियो क्या। जस्तो तपाईँको तालिबान पनि के भन्दा पश्चिमा इन्सर्जेन्सी थियो, आवरण त इस्लामको थियो, त्यसकारण 1800 वर्ष पुरानो बामियानको बुद्ध मूर्तिमाथि आक्रमण गरे। होइन, र यो अहिलेको जो अब अलेक्जेन्डर डुगिनले त्यही मैले कुरालाई समातेर ल्याउँछु। अलेक्जेन्डर डुगिनले के भन्छ भने पश्चिमा पुँजीवादले चाहिँ के गर्छ भने इन्ड अफ हिस्ट्री भन्ने एउटा फ्रान्सिस फुकायामा भन्ने एउटा राइटरले किताब लेखेका थिए, इन्ड अफ हिस्ट्री भन्ने। त्यो पश्चिमाहरूको अलेक्जेन्डर डुगिनका अनुसार त्यो पश्चिमाहरूको योजना अनुसार लेखिएको किताब हो इन्ड अफ हिस्ट्री भन्ने, फ्रान्सिस फुकायामाले। त्यो चर्चित पुस्तक हो। त्यसमा चाहिँ के लेखेको छ भने अब इतिहासको चाहिँ अन्त भयो, अब चाहिँ पोस्ट मोडर्न कल्चर आउँछ। अब पहिलाको पुरानो जमानाको चिजहरू, अब हिस्टोरिकल नेरेटिभ्सहरू जति पनि इतिहास लेखिएको थियो त्यो पुरै हामीले चाहिँ गर्नुपर्छ, रिजेक्ट गर्नुपर्छ र नयाँ इतिहास हामीले अब बनाउनुपर्छ भन्ने जुन फ्रान्सिस फुकायामाले भनेको थियो फुकायामाले, त्यसलाई चाहिँ अलेक्जेन्डर डुगिनले के भन्छ भने पश्चिमाहरूको हामीले इसारामा लागेर इतिहास नै बिर्सने हो भने उनीहरूको यो पोस्ट लिबरलिजम जुन चाहिँ छ, जसलाई पोस्ट मोडर्निजम पनि भन्छन्, यो कल्चर अपनाउनु भनेको के हो भने अमेरिकाको अनि यो नेटोका देशहरू, जो अमेरिका छ सुपर पावर छ, उसको संस्कृति, उसको इकोनोमिक सिस्टम अपनाउनु हो। यो पश्चिमाहरूको हेजेमोनी स्वीकार गर्नु हो, झुक्नु हो उनीहरूप्रति भन्छ। त्यसकारणले अलेक्जेन्डर डुगिनले के भन्छ भने हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई बचाएर राख्नुपर्छ हामीले। यस सन्दर्भमा उसले के भन्छ भने इन्डियाले आफ्नो हिन्दू कल्चरको रिभाइभ गर्दैछ। त्यस्तै चाइनिजहरूले कन्फ्युसियस, इन्डियाको सन्दर्भमा अलेक्जेन्डर डुगिनको धारणा के हो? बुद्धले गर्दैछ, पर्खर भेनेजुएलाले पनि गर्दैछ, त्यस्तै मुस्लिम देशहरूले पनि आफ्नो सिस्टम रिभाइभ गर्न चाहन्छन्। पश्चिमाहरूले चुनौती दिइरहेका छन् उनीहरूको पनि। जस्तो अब उसले त अलेक्जेन्डर डुगिनले त भनेको छैन, तर मुसलमानहरूमा के छ भने स्पेसली यो सुन्नी मुस्लिम वर्ल्डमा चाहिँ हैन। अलेक्जेन्डर डुगिनले एउटा लेखेका छन्, म तपाईँलाई एउटा स्मरण के गराउँछु भने उनले टर्कीको बारेमा लेखेका छन्, उनको डिप स्टेट पोलिसी। त्यो टर्कीले चुनौती दियो हो, टर्कीमा पश्चिमाहरूले केमालवाद भित्राए, त्यो कट्टर धर्मनिरपेक्षता भने जस्तो त्यो हेर्ने र 62-63 पछिको नेपालको हेर्ने भने उस्तै छ। त्यसलाई इस्लामले विस्थापित गर्यो भन्छन् के उसले डुगिनले। अहिले एर्दोगानले चाहिँ के गर्दैछ भने डुगिनका अनुसार टर्कीले पनि आफ्नो टर्कीले चाहिँ र इरानले इस्लामिक वर्ल्डको नेतृत्व लिँदैछ पोलिटिकली। होइन, टर्कीले र इरानले। इरान चाहिँ सिया हो, सिया मुस्लिममा यो हिजबुल्लाह भयो, हुती भयो। यो चाहिँ उसले इरानले नै चलाएका सङ्गठन हुन् होइन। अब सिया मुस्लिम वर्ल्डमा चाहिँ इरान पनि लिडर हुन चाहन्छ मुस्लिम वर्ल्डको।
अब सुन्नीहरूमा चाहिँ सुन्नी मुस्लिमहरूमा चाहिँ टर्कीले नेतृत्व लिडरसिप लिँदैछ भन्छ। उसले चाहिँ वर्ल्ड लेभलमा चाहिँ उसले चाहिँ के भन्छ भने टर्की, त्यसमा मुस्लिम मात्रै छैन, एक्लै टर्की मात्रै छैन, टर्की, भेनेजुएला, चाइना, नर्थ कोरिया, रसिया र इरानले चाहिँ पोलिटिकली अमेरिकालाई खुला रूपमा चुनौती दिइरहेका छन्, इकोनोमिक र पोलिटिकल रूपमा। अनि संस्कृतिको रूपमा र इकोनोमिक पनि अनि संस्कृतिको रूपमा चाहिँ इन्डिया पनि त्यसमा सामेल छ र अरबका देशहरू र पाकिस्तान पनि भविष्यमा सामेल त्यसमा इन्क्लुड हुन सक्छ भनेर भन्छ उसले। तर अहिले भएको तपाईँको चाहिँ ब्रिक्स सम्मेलनमा त जो टर्कीले सदस्यता लिन खोजेको थियो त्यो त भारतले आपत्ति जनायो नि त्यसमा। त्यसमा आपत्ति किन जनायो भने ऊ नेटोको देश हो टर्की अनि इस्लामिक वर्ल्डको नेतृत्व गर्छ। अब पाकिस्तानलाई पनि अब यो इन्डियाको चाहिँ के छ भने अहिले चाहिँ बीजेपीको सरकार भएको कारणले गर्दा अलिकति उनीहरूको हिन्दुत्वको आइडियोलोजीमा अलिकति तिनीहरूले चाहिँ अब यो पाकिस्तानबाट बारम्बार होइन नि इन्डियाको त नेटोको सन्दर्भसँग जोडिँदैन। नेटो त टर्कीले बिस्तारै छोड्दैछ हैन। अब होइन टर्कीलाई ऊ मुस्लिम भएको भएर हैन उसले चाहिँ त्यो नेटोको बुझ्न पर्छ। हिन्दुत्वमा उसले चाहिँ अकॉर्डिङ टु टर्कीले पाकिस्तानलाई हतियार दिएको भन्ने छ कि इन्डियाको दाबी होइन, त्यही त भन्दैछु म। अब पाकिस्तानबाट दुःख झेलिरहेछ टेरोरिजमको इन्डियाले, पाकिस्तानबाट इन्सर्जेन्सी गराइदिने पाकिस्तानले कश्मीरमा, अनि मुम्बई टेरोरिस्ट एट्याक भयो। होइन त्यो त माओवादी यस्तो छ, त्यो त भारतले पनि त टेरोरिस्ट दक्षिण एसियामा फैलाएको छ। नेपालमा माओवादीलाई पहिला आफैले आतंककारी घोषणा गर्यो, आफैले संरक्षण गरेर नेपालमा आतंक भारतले मचायो। जस्तो तपाईँको के भन्दा श्रीलङ्कामा भन्ने लिट्टेहरू भारतकै संरक्षणमा चाहिँ के भन्दा आतंक मचाए। दक्षिण एसियामा आतंकवाद त भारतले पनि त विस्तार गरेको छ नि। उसले पाकिस्तानलाई आरोप लगाउँछ त एउटा कुरा हो आफ्नो हकमा, तर आतंकवादको जग त दिल्ली पनि हो नि त। तर के हो भने मैले भन्न खोजेको के हो भने पाकिस्तानबाट प्रब्लम भएको भएर पाकिस्तानसित इन्डियाको धेरै वर्षबाट कमसेकम 30-35 वर्षबाट कश्मीरमा अनि यो इन्सर्जेन्सी भएको भएर के गर्छ भने उसले टर्कीलाई अलिकति पाकिस्तानको सपोर्टर जस्तो सोच्छ। त्यही भएर पनि होला इन्डियाले विरोध गरेको ब्रिक्समा। तर अलेक्जेन्डर डुगिनले के भन्छ भने बिस्तारै चाहिँ इन्डिया, चाइना, रसिया, टर्की, पाकिस्तान भयो, अब के यो इरान भयो, अब यो अरबका देशहरू भयो, साउदी अरेबिया, युएई, बिस्तारै बिस्तारै यिनीहरू चाहिँ आफ्नो आफ्नो यिनीहरूले चुनौती दिन्छन् पश्चिमाहरूको पुँजीवादलाई, अनि पश्चिमाहरूको हेजेमोनीलाई पुँजीवाद दिन्छन्। अनि अब फोर्थ पोलिटिकल थ्योरी भनेको के हो भने त्यो इन्डियाको सन्दर्भमा त्यो हिन्दुत्व हुन सक्छ फोर्थ पोलिटिकल थ्योरी। अब त्यो टर्की, पाकिस्तान, यो सुन्नी मुस्लिम वर्ल्डको सन्दर्भमा चाहिँ मातुर्दी अकिदा हुन सक्छ। यो मातुर्दी अकिदा भन्ने इस्लामिकहरूको आफ्नै रेसनलिस्ट फिलोसफी के हो। यो मातुर्दी यो नयाँ भन्नुभयो, यसको बारेमा व्याख्या गर्नु। मातुर्दी अकिदा भनेको चाहिँ के हो भने यो सुन्नी मुस्लिमहरूको एउटा हाम्रो जस्तो वैशेषिक सूत्र सांख्य दर्शन जस्तै मुस्लिमहरूको फिलोसफी हो। यो मातुर्दी अकिदा भनेको चाहिँ यो रेसनलिस्ट फिलोसफी हो। गडले चाहिँ संसारलाई बनाइदिए पनि अब त्यो गडको संसार भगवानले संसारले अल्लाह भन्छन् उनीहरूले, अल्लाहले यो संसार बनाइदिए पनि अल्लाहले नै चलाए पनि कसरी चलाउँछ त, अल्लाहले कसरी संसारलाई बनायो, कसरी चलेको छ भन्दाखेरि यो चाहिँ साइन्सको माध्यमबाट बुझ्न सकिन्छ भन्छ। अब हाम्रो यो वैशेषिक दर्शन सांख्य दर्शन जस्तै हो, त्यो पनि मातुर्दी अकिदा भन्छन् होइन। अब त्यही अहिले इस्लामिकहरूले रिभाइभ गर्दैछन्, मुस्लिमहरूका पनि ठुल्ठुलो अहिले साइन्टिस्टहरू निक्लदैछन् होइन। तिनीहरूको पनि आफ्नै एउटा युनानी मेडिसिन भन्ने छ, मुस्लिमहरूको पनि एउटा मेडिकल साइन्स छ आफ्नै, अरबबाट आएको यो युनानी मेडिसिन भन्ने। अनि त्यसलाई मुस्लिमहरूले पनि अब आफ्नो रिभाइभ गर्दैछन् क्या। अब अलेक्जेन्डर जुगिनले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने वेस्टर्न वुडको जुन युरोपियन वुडको इन्लाइटनमेन्ट एजेन्डा थियो नि, जुन प्रोग्रेसको एजेन्डा, अब यो लिनियर कन्सेप्टको टाइम, लिनियरिटी कन्सेप्ट, टाइमको कन्सेप्ट चाहिँ लिनियरिटी भन्ने एउटा छ क्या टाइमको कन्सेप्ट। त्यसमा चाहिँ के गर्यो भने युरोपियनहरूले अमेरिकनहरूले के भन्छन् भने युरोपको स्केलमा मेजर गर्छन् कि दुनियाँको प्रगतिलाई कतिको प्रगति गर्यो भन्ने। अब तिनीहरूले के बनायो भने जिडिपी बनायो, एउटा जिडिपीको आधारमा हेर्ने संसार कति धनी छ भन्ने। अनि अर्को के बनायो भने एउटा चाहिँ के बनायो भने एउटा जिडिपी बनायो, एउटा पर क्यापिटा इन्कम बनायो, अनि एउटा ह्याप्पिनेस बनाएछन् तिनीहरूले कतिको खुसी छन् भन्ने।
त्यसको मतलब संसारले मेजर गर्ने स्केल जो हुन्छ नि लाठी त उनीहरूकै हातमा छ। उनले जस्तो बनाइदियो त्यस्तै, जस्तो हामीले कम्प्युटरमा टाइप गर्दाखेरि अब जस्तो अहिले के आएछ APS 7 आइसकेको छ होइन। APS 7 छोडेर तपाईँले APS 6 मा MLA मा राख्नुभयो भने रेफरेन्स सिस्टम अनुसार लेख्नुभयो भने धनी हुनु र खुसी हुनु त फरक हो नि। उनीहरूले धनी हुने कुराको मात्र डाटा बताइदियो कि अब गलत मानिन्छ। त्यो APS 7 नै युज गर्न पर्छ। यो कसले नियम बनायो त्यो भन्दा यो अमेरिकन सोसियोलोजिकल एसोसिएसनले बनाएको नियम हो। यो APA भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन, सरी सोसियोलोजिकल होइन, अमेरिकन साइकोलोजिकल एसोसिएसनले नियम बनाउँछ। यो अनुसार रेफरेन्स राख्ने, यो अनुसार टाइप गर्ने माइक्रोसफ्ट वर्डमा भनेर नियम जे बनाउँछ त्यही दुनियाँले मानिरहेको छ। यो भनेको त अमेरिकाको हेजेमोनी भयो नि त। अब डुगिनले के भन्छ भने अब यो संसार चाहिँ एउटै हेजेमोनीमा जान मिल्दैन। एउटै देशको, एउटै कन्टिनेन्टको, अमेरिका युरोपको एउटै पश्चिमा वर्ल्डको हेजेमोनी चल्दैन। अब यो चाहिँ मल्टिपोलर वर्ल्ड हो। यो बहुध्रुवीय विश्व, यो बहुध्रुवीय विश्व। यहाँ सबैको आफ्नो आफ्नो हुन्छ। चाइनाको पनि आफ्नै डेभलपमेन्टको कोर्स छ, रसियाको आफ्नै छ, इन्डियाको आफ्नै छ, टर्कीको आफ्नै छ, इरानको छ भन्ने यो चाहिँ मल्टिपोलर वर्ल्डमा पनि हामीहरू चाहिँ सहअस्तित्व हुन सक्छ। बहुध्रुवीय विश्वमा सहअस्तित्व हुन सक्छ। जस्तो ब्रिक्स त्यसैको एउटा अभ्यास हो। अमेरिकाले के भन्छ, पश्चिमाहरूले के भन्छन् यो ग्लोबल वर्ल्ड हो, ग्लोबलाइजेसन आयो, अब यो न्यू वर्ल्ड अर्डर हो भन्न। त्यसको मतलब आफ्नो सिस्टमको अनुसार उनले आफ्नो संस्कृतिमा, आफ्नो सिस्टममा, आफ्नो धर्ममा सबैलाई ल्याउन चाहन्छन्। उनीहरूको डिप स्टेट पोलिसी र CFR नीति अन्तर्गत होइन, तिनीहरूले के गर्छन् भने सबैलाई कन्ज्युमरिजमको कल्चर दुनियाँभरि फैलाउने, आफ्नो धर्म संस्कृति फैलाउने, त्यस्तो गर्न चाहन्छन्। के पश्चिमाहरूले त्यस्तो चाहन्छ। त अलेक्जेन्डर डुगिनले के भन्छ भने होइन, सबैको आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति मान्ने अधिकार छ सबैलाई होइन। अब यो सहअस्तित्व हुनुपर्छ। यहाँ चाहिँ एकले अर्कालाई डोमिनेट गर्ने होइन। अब हाम्रो सहअस्तित्व भएर अबको आउँदो सिभिलाइजेसन भनेको, सभ्यता भनेको सहअस्तित्वमै नै छ। हामी त्यो त जङ्गली जनावरको जस्तै भयो नि त। एउटाले अर्कालाई मार्ने, एउटाले अर्कालाई बस्न नदिने, दुःख दिने अरूलाई। आफ्नो देशको माटो अनुसारको शासन व्यवस्था दुगिलले व्याख्या गर्न खोजेको त्यही होइन। आफ्नो संस्कृति मान्ने अनि आफ्नो डेभलपमेन्टको कोर्स हुन सक्छ। जस्तो नेपालको पनि आफ्नै डेभलपमेन्टको कोर्स हुन सक्छ, इन्डियाको आफ्नै हुन्छ, चाइनाको आफ्नै हुन्छ, रसियाको आफ्नै हुन्छ। यसमा एकले अर्कालाई डोमिनेट गरेर इम्पोज गर्न पाइँदैन कि आफ्नो सिस्टम। पश्चिमाहरू त इम्पोज गर्न खोज्छ, आफ्नै नियम कानुन, आफ्नै संस्कृति, आफ्नै विचारधारा इम्पोज गर्न खोज्छ। जस्तो एजुकेसनको सेक्टरमा हेर्दा हामीले देखिन्छ कि अहिले पश्चिमा दुनियाँभरको युनिभर्सिटीमा पश्चिमा थ्योरी नै पढाइन्छ अहिले होइन। त्यो जस्तै यहाँ हामीकैमा हेर्नुहोस् न, हाम्रो तपाईँको एजुकेसन त यहाँ पढाइँदैन नि। अब यहाँ त तपाईँ अहिले स्किनासमा हुनुहुन्छ, यहाँ त कस्तो विषयसम्ममा विद्यावारिधि भएछ भन्दा गीतामा दण्डात्मक भौतिकवाद, त्यस्तो विषयमा चाहिँ तपाईँको त यहाँको युनिभर्सिटीले विद्यावारिधि गराएको छ होइन। भनेपछि यहाँको मौलिक धर्म संस्कृति र चिन्तनको बारेमा त हाम्रै युनिभर्सिटीमा पनि छैन, तपाईँ बसेको यही ठाउँमा पनि छैन। यहाँ चाहिँ पश्चिमा मोडालिटीमै सबै रिसर्च अध्ययन गरिरहेछ। पश्चिमा थ्योरीहरूको प्रयोग हुन्छ रिसर्च गर्दा। डाटा चाहिँ नेपालकै हुन्छ, तर त्यो चाहिँ के हुन्छ भने पश्चिमा थ्योरीमा लगेर फिट गर्छन् क्या त्यो डाटालाई। त्यसरी इलेक्सन थेसिस यहाँ किताबहरू। अब डुगिनले भनेको अनुसार त आफ्नै नलेज प्रोडक्सन गर्नुपर्छ हामीले। पहिला गरेको पनि थियो। हाम्रै नेपालको इतिहास हेरौँ, इन्डियाको इतिहास हेरौँ, हाम्रो त यो हिमालयन रिजनमा अब नेपालबाट सांख्य दर्शन निस्क्यो। अब श्लेषमान्तक वनबाट गौतम ऋषिको न्याय दर्शन निस्क्यो। हिमवत खण्ड नै हाम्रो हो नि। तपाईँ हिमवत खण्ड भन्नुहोस्, यता गएर मानस खण्ड भन्नुहोस्। हेर्नु अब जस्तो हाम्रो अब यो बौद्ध दर्शन पनि गौतम बुद्ध इन्डियामा गएर उहाँले चाहिँ त्यतिखेरको जमानामा त भारत भन्ने थियो। भारतको त 555वटा रजौटाहरू थिए। उहाँ चाहिँ सारनाथमा जानुभयो, उहाँ चाहिँ गाया जानुभयो, अनि मगध जानुभयो, अनि कौशल राज्य जानुभयो। त्यही एरियामा गौतम बुद्धले प्रचार गरेर आफ्नो टिचिङ्सहरू तपस्या गरे, वहीँ गएर प्रचार गरे। तर उहाँ त कपिल वस्तुबाट गएका थिए। अनि उहाँको मेन आधार, बुद्धिस्ट फिलोसफीको मेन आधार के हो भने नेपालकै कपिल वस्तुमा नै बनेको कपिल मुनिको सांख्य दर्शन हो क्या। र अष्टावक्रको गीता हो जनकपुरमा बनेको।
अष्टवक्रको दर्शन। अझ यो धेरैलाई थाहा छैन तपाईको जो गौतम बुद्धको मेन फिलोसफी आधार भनेको अष्टवक्रको गीता नम्बर 1। रामग्राम, अहिले रामग्राम कुन जिल्लामा पर्छ? यो नवलपरासी जिल्लामा पर्छ। रामग्राममा वशिष्ठ ऋषि थिए, उहाँको मावली हो रामग्राम। वशिष्ठ ऋषि थिए, वशिष्ठ ऋषि रामग्रामका थिए। उनी अयोध्याका राजकुमार रामलाई शिक्षा दिएको योग वशिष्ठ भन्ने छ। पेशलजी त छ त्यो योग वशिष्ठ भन्ने होइन, पेशलजी ल्याउनु भएको थियो यहाँ किनेर योग वशिष्ठ। अब गौतम बुद्धको फिलोसफीको मेन आधार के हो भने पनि रामग्रामका वशिष्ठ ऋषिको योग वशिष्ठ, वशिष्ठ ऋषिको दर्शन पहिलो। दोस्रो चाहिँ सांख्या दर्शन कपिल मुनिको, आफ्नै कपिल वस्तुका कपिल मुनिको। तेस्रो चाहिँ अष्टवक्र, जनकपुरका अष्टवक्रको योग होइन, अष्टवक्र गीता हो। यो तीनवटा मिलाएर उसले चाहिँ गौतम बुद्धले बुद्धिस्ट फिलोसफी बनाएको। अनि सबभन्दा धेरै प्रभाव चाहिँ ऊको छ, कसको छ भने सांख्या दर्शनको छ। निर्वाणा भन्ने शब्द गौतम बुद्धले कहाँबाट ल्यायो भन्दा वशिष्ठ ऋषिको योग वशिष्ठबाट ल्याएको निर्वाणा भन्ने शब्द। निर्वाण भन्ने शब्द वशिष्ठ ऋषिको योग वशिष्ठमा छ। रामलाई शिक्षा दिँदा निर्वाणा भनेको चाहिँ आफ्नो इच्छाहरूबाट मुक्ति हुने, समाज त्यागेर हिँड्ने, सांसारिक मोह माया नराख्नेलाई जीवित मान्छेले पनि निर्वाण प्राप्त गर्न सक्छ भनेर रामलाई शिक्षा दिएर गौतम बुद्धले त्यहीबाट त्यो निर्वाणाको कन्सेप्ट ल्याए होइन। अब त्यसमा त्यहाँ त कुनै पनि अरूको प्रभाव छैन, नेपालकै प्रभाव देखियो बौद्ध दर्शनमा। त्यो इन्डियामा चाहिँ ठुलो नालन्दा विश्वविद्यालय बनाएपछि इन्डियाका राजाहरूले होइन इन्डियामा बनाए। अनि नेपालमा नालन्दा विश्वविद्यालय बनेपछि इन्डियामा नेपालमा पनि यो स्पेसली क्रा चल्लहरूले, अशोक चल्लहरूले, खस राजाहरूले चाहिँ सुर्खेतमा काँक्रे बिहार बनाए ठुलो। 14औं शताब्दीमा त्यसलाई ध्वस्त गरिदिए दिल्लीको सुल्तान मोहम्मद बिन तुगलकले आक्रमण गरेर। त्यसपछि फेरि चाइनिजहरूले रिबिल्ड गरे। 12औं शताब्दीमा धर्मस्वामी भन्ने एकजना चाइनिज भिक्षु आएको थिए। उहाँले चाहिँ के भन्छन् भने नालन्दा विश्वविद्यालय जलेर ध्वस्त भयो। नालन्दा विश्वविद्यालय पछिको सबभन्दा ठुलो विश्वविद्यालय संसारकै नेपालमा छ भनेर उहाँले काँक्रे बिहारलाई भनेका छन् सुर्खेतको। त्यसको मतलब नेपाल पनि एउटा योगी नरेन्द्रनाथले भनेको ठिक हो कि यो गुरु राष्ट्र भनेको थिए नि, जेठो राष्ट्र भनेको थिए नेपाललाई, त्यो ठिक हो। यो एजुकेसन सेन्टर हैन, उहाँले भने यो हिमवत खण्डको केन्द्र हो, यो गुरु राष्ट्र हो र संसारको सृष्टिको प्रारम्भ नै यही हिमवत खण्ड र कैलाश एरियाबाट भएको भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। अस्ति हामीले स्कन्द पुराण पढ्दै थियौँ नि पेशलजीले र मैले। अहिले स्कन्द पुराण पढ्दाखेरि त्यहाँ के आयो भने इन्ट्रोडक्सनमा के लेखेको थियो भने स्कन्द पुराणको इन्ट्रोडक्सनमा के लेखिएको थियो भने यो स्कन्द पुराण भनेको चाहिँ यसको ताडपत्रमा लेखिएको सबभन्दा पहिलो हामीहरूले काठमाडौँको यो अहिलेको यो नेसनल आर्काइभ छ नि नेपालको, त्यसलाई के भन्छन् राष्ट्रिय अभिलेखालय अभिलेखा भन्छन् नि। त्यसको नाम चाहिँ पहिला राणा शासनको टाइममा बीड लाइब्रेरी थियो। अहिले राष्ट्रिय अभिलेखा जहाँ छ यो सर्वोच्च अदालतको किनारामा रहेको, त्यसको नाम चाहिँ पहिला राणा शासनको टाइममा बीड लाइब्रेरी थियो। त्यहाँबाट राणा शासनको टाइममा ब्रिटिस र इन्डियन स्कलर आएर लगेका हुन्, स्कन्द पुराण लगेका हुन् इन्डियामा। अहिले इन्डियामा स्कन्द पुराण एकदम चर्चित पुराणहरुमा सबभन्दा राम्रो मानिन्छ। ए भनेपछि तपाईको स्कन्द पुराण पनि नेपालकै हो तपाईको दाबी अनुसार? मेरो दाबी होइन, इन्डियनहरुले लेखेका छन्। अस्ति हामीले किताब पढ्दै थियौं स्कन्द पुराणको अंग्रेजी अनुवाद पढ्दै थियौं अस्ति हामीले पेशलजी र मैले त्यो नोट गर्दै थियौं। हामीले एउटा सानो एउटा रिसर्च गर्दै छौं सिमानाको विषयमा पेशलजी र मैले। अनि अर्को चाहिँ हामीले के गर्दै छौं भने त्यो पेशलजीको नामबाट छापिन्छ त्यो सिमानाको चाहिँ होइन। अनि हाम्रो एउटा लिच्छवी कालको एउटा किताब लेख्दै छौं हामीले। त्यसको लागि लिच्छवी कालमा लेखिएको 7औं शताब्दीमा लेखिएको, जस्तो इन्डियन स्कलरहरुले अब ब्रिटिश स्कलरहरुले के भन्छन् भने यो 7औं शताब्दी तिर एडी 7th सेन्चुरी एडी मा यो नेपालमा लेखिएको स्कन्द पुराण यो लिच्छवी कालको हो स्कन्द पुराण। किनभने त्यहाँ लिच्छवी कालको समाज कस्तो थियो त्यो पनि वर्णन गरिएको छ स्कन्द पुराणमा। अब यो इन्डियनमा अहिले चर्चित छ, तर नेपालीहरुले फेरि स्कन्द पुराणलाई त्यति इम्पोर्टेन्स दिँदैनन्। उनीहरुले चाहिँ उसलाई इम्पोर्टेन्स दिन्छ। नेपालीहरुले चाहिँ देवी भागवतलाई ठुलो मान्छन्। त्यो देवी भागवत भनेको स्कन्द पुराण भन्दा पुरानो हो वेद व्यासको।
अब स्कन्द पुराण त यहीँ काठमाडौँकै मान्छेहरूले लेखेको लिच्छवीकालमा, त्यो इन्डियनहरूले त्यसलाई ठुलो माने। तर नेपालले चाहिँ हाम्रो ओरिजिनल नेपालीहरूको चाहिँ देवी भागवत पुराणहरूमा सबभन्दा ठुलो स्कन्द पुराण होइन। त्यो स्कन्द पुराण, हिमवखण्ड पुराण, नेपाल महात्म्य यी त पछि आउँछन्। सबभन्दा पहिलो त हाम्रो देवी भागवत हो। अनि सबभन्दा हाम्रो पहिलो संस्कृति कहाँबाट आउँछ? अलेक्जेन्डर डुगिनकै पर्सपेक्टिभबाट हेर्दाखेरि पनि भने हाम्रो त यो स्वस्थानी व्रत कथा, वैशेषिक सूत्र, न्याय दर्शन, हाम्रो मेनली दर्शन भनेको चाहिँ न्याय वैशेषिक दर्शन हो, जसले हामीले रुद्रको सिद्धान्त, शैव सिद्धान्त पनि भन्छन् होइन। अस्ति मैले ध्यान गर्दाखेरि, अस्ति आजबाट 4 दिन पहिला ध्यान गर्दाखेरि के नलेज आयो भने मलाई एउटा, राति मैले ध्यान गर्छु 10 बजेबाट 1 बजेसम्म ध्यान गर्दाखेरि अचानक त्यो ध्यानको अन्तिमतिर चाहिँ 10-15 मिनट थियो, 1 बजेसम्म गर्छु मैले राति 10 बजेबाट गर्दाखेरि के ध्यान आयो, मैले एउटा आवाज सुने क्या अचानक, तैँले मलाई शिव भन्ने कसले अधिकार दियो ताँलाई नाम चेन्ज गर्ने? मेरो नाम शिव होइन, कसले तँलाई शिव भनेर बोलाउने कसले अधिकार दियो ताँलाई भनेर एउटा आवाज सुने मैले। अनि त्यसपछि मलाई किन यस्तो भने त भन्दा शिवजी भगवान्ले नै भनेको हो मलाई, त आवाज सुनेको मैले। अनि मैले पेशलजीसित आएर कुरा गर्दाखेरि के भन्नुभयो भने पेशलजीले, यो त ऋग्वेदमा शिव भन्ने शब्द नै छैन, वेदहरूमा त त्यहाँ त रुद्र भनेको छ, शिव भन्न हुँदैन। एक्चुअली हामीले यो शिव भन्ने नाम कसले दियो थाहा छैन, तर रुद्र, पशुपतिनाथ, भोलेनाथ हो नि त उहाँको नाम। रुद्र, पशुपतिनाथ, भोलेनाथ, मसेन्द्रनाथ, गोरखनाथ सबै हो नि त। अब शिव त होइन न। अब शिव भन्ने कसले अधिकार दियो भन्दा हामीले अब शैव भन्न हुँदैन। यो शैव भन्ने शब्द इन्डियाबाट आएको हो मध्यकालमा, पछिल्लो समयमा शिव शैव साउथ इन्डियन वर्डबाट आएको हो कि यो शिव भन्ने शब्द। चेम्पू भन्छे, साउथ तमिल भाषामा चेम्पू भन्थे, त्यस्तै एउटा चेम्पू खालको शब्द छ, त्यहाँबाटै शिव भन्ने शब्द यो साउथ इन्डियाबाट आएको हो। तर ओरिजिनल वेदहरूमा शिव भन्ने शब्द छैन, रुद्र भन्ने। त्यो रुद्रलाई नै यहाँ शिवको रूपमा पशुपतिनाथ भन्छन् नेपालीहरूले, शिव भन्दैनन् के। अब उनलाई भैरव, विभिन्न रूप भैरवको रूपमा पनि मान्छन्, महाकाल भन्छन्। अब दार्जिलिङमा एउटा मन्दिर छ, म गएको थिएँ दार्जिलिङ, त्यहाँ चाहिँ महाकालको मन्दिर छ ठुलो, दार्जिलिङमा धेरै पुरानो मन्दिर, त्यो शिवको मन्दिर हो। अनि किराटेश्वर भन्छन्, किराटेश्वरको पनि मन्दिर छ, त्यही महाकालको मन्दिरको नजिकै त्यहाँ किराटेश्वरको मन्दिर पशुपतिमै छ, किराटेश्वरको मन्दिर छ, किराटेश्वर पनि भन्छन्। अब मैले ध्यान गर्दा त नलेज आयो कि शिव भन्न हुन्न हामीले। अब यसलाई बढ्दै हाम्रो रुद्र वैशेषिक दर्शनलाई हामीले न्याय वैशेषिक दर्शनलाई शैव सिद्धान्त नभनेर हामीले अब रुद्रको सिद्धान्त, पशुपतिनाथको सिद्धान्त, पशुपति दर्शन भन्नुपर्छ जस्तो लाग्छ। अब त्यही हो अलेक्जेन्डर डुगिनले भन्न खोजेको, अब मल्टिपोलर वर्ल्ड छ यो, एउटा सिङ्गल वर्ल्डमा जान सक्दैन। अबको आउने फ्युचर चाहिँ मल्टिपोलर वर्ल्डको हो। अब युरेसियाको फ्युचर छ, अब आउने फ्युचर चाहिँ रसिया, चाइना, इन्डियाको, अब यो इरानको, मेनली खास गरेर इन्डिया, चाइना र रसियाको छ भन्छ उसले। अब आउने फ्युचर चाहिँ इकोनोमिक र यो संस्कृतिको लेभलमा कसरी? किनभने मलाई लाग्छ कि अलेक्जेन्डर डुगिनले चाहिँ ब्रिक्सतिर इसारा गरेको हो। ब्रिक्स त 2012मा बनेको थिएन, त्यसपछि बनेको। अब ब्रिक्सतिर इसारा गरेको। अहिले जस्तो हेर्नुहोस्, अस्ति भर्खरै अहिले यो सङ्घाई कोअपरेसन भन्ने एउटा मिटिङ भएको छ पाकिस्तानमा, त्यसमा इन्डिया, रसिया, चाइना, पाकिस्तानको मिटिङ भएको छ। त्यसमा चाहिँ के भयो भने अब मिलेर बस्ने, अब शान्ति गर्ने, अब चाइना र इन्डिया र पाकिस्तानको बिचमा शान्ति गर्ने भन्ने इन्डियाको फरेन मिनिस्टर जयशङ्कर पनि गएको थियो, कोअपरेसन गर्ने। अब आउने दुनियाँमा अब यो द्वन्द्वमा नजाने, अब शान्ति गर्ने, चाइना, पाकिस्तान र इन्डियाको बिचमा शान्ति गर्ने भनेर अस्ति नै धेरै पहिल्यै नै 1-2 साल पहिला नै सिजफायर भएको छ इन्डियाको र पाकिस्तानको। कि आतंकवादी सङ्कटहरू आएछन् एउटा दुईवटा कश्मीरमा, तर पनि आइरहेछन् आतंकवादीहरू एउटा दुईवटा, तर पनि पाकिस्तान र इन्डियाको बिचमा पनि शान्ति भइसकेको छ, बोर्डरमा सिजफायर भइसकेको छ। अनि अब इन्डिया र चाइनाको बिचमा पनि अब शान्ति गर्ने भनेर अब सेना बिस्तारै तिनीहरूले हटाउँदैछन् अब बोर्डरबाट। अब त्यसपछि के भयो भने ब्रिक्सको सम्मेलन भयो होइन, सङ्घाई कोअपरेसनपछि। अब ब्रिक्सको सम्मेलनमा चाहिँ अब साउदी अरेबिया र युएई पनि भविष्यमा, टर्की, यिनीहरू पनि आउँछन् अब बिस्तारै, भेनेजुएला, इरान, यिनीहरू पनि आउँछन् अब।
अब त्यही ब्रिक्सका देशहरूमा अब नरेन्द्र मोदीले के खोजेको छ भने अब चाहिँ अफ्रिकाका देशहरूलाई पनि ल्याउन खोजेको छ यसमा नरेन्द्र मोदीले अफ्रिकालाई। अनि फ्रान्स चाहिँ इन्डियाको राम्रो सम्बन्ध छ, किन फ्रान्स भनेको रोमन क्याथोलिक हो, युरोपियन कन्ट्री भए पनि फ्रान्स चाहिँ यो नेटोका देशहरू चाहिँ प्रोटेस्टेन्टहरू छन् धेरै जसो। अब फ्रान्स चाहिँ रोमन क्याथोलिकको, फेरि प्रोटेस्टेन्ट र रोमन क्याथोलिकको चाहिँ लामो लडाइँको इतिहास छ युरोपमा। त्यही भएर फ्रान्सले चाहिँ इन्डियाको सपोर्ट गर्छ के, टेक्नोलोजी पनि दिएको छ अहिले। कारण त्यहाँनिर छ। फ्रान्स पनि बिस्तारै बिस्तारै ब्रिक्सलाई नै सपोर्ट गर्छु जस्तो छ। होइन, अहिलेको यो तपाईँको जुन इजरायल इरान वारमा पनि फ्रान्सले त इजरायललाई हतियार नदिनु भनेको छ नि। नदिन भनेको छ, अनि कम गर्न भनेको छ, नदिन नै भनेको छ उसले, नदिन भनेको छ। यसले विरोध गर्यो नि, यसले विश्वयुद्धको विस्तार गर्छ, यसलाई चाहिँ रोक्नुपर्छ भनेर भनेको छ फ्रान्सले। रसियाले पनि त्यही भन्यो, अस्ति भर्खर पुटिनले पनि बोल्यो कि यो वर्ल्ड वारतिर लाँदैछ। यस्तो पुटिनले पनि विरोध गरेको छ नि, त चाइनाले विरोध गरेको छ, यो अमेरिकाले उक्साएको छ। होइन, पुटिनले चाइनालाई विरोध गर्नु त स्वाभाविक भयो, तर स्वयं फ्रान्सले नै विरोध गरेको छ। फ्रान्स त नेटोभित्र छ नि अहिले पनि। उसले चाहिँ त्यस कारण इन्डियाको सपोर्ट गर्छ कि ब्रिक्सकै भित्रबाट फ्रान्सले पनि सपोर्ट गर्छ। त्यस कारणले अबको यो राजनीति भनेको के हो त भन्दा अब हाम्रो चाहिँ अब हामीले नेपालको सन्दर्भमा बुझौँ। यसलाई बुझ्दाखेरि के हो त भन्दा नेपालले पनि आफ्नो नलेज प्रोडक्सन क्रिएट गर्नुपर्छ। अब त्यो नेपालको हाम्रो अब यो पशुपतिको हाम्रो न्याय वैशेषिक दर्शनको सन्दर्भबाट हेर्दाखेरि त अब अलेक्जेन्डर डुगिनले रसियाको सन्दर्भमा जुन भने कल्चर र अर्थोडक्स क्रिस्टिनिटी र परिवारले मजबुत बनाउनुपर्छ भने त्यो उनको सन्दर्भ हो, रुसको सन्दर्भ, रसियाको सन्दर्भ। अब त्यो नेपालको इन्डियाको सन्दर्भमा हेर्दाखेरि त परिवार अलरेडी छ। हाम्रो समाजको मेन केन्द्र भनेको व्यक्ति होइन, परिवार। बेसिक युनिट भनेको नेपाली समाजको, इन्डियन समाजको दक्षिण एसियामा के हो भने परिवार हो। हाम्रो फ्यामिली केन्द्रित समाज हो, हाम्रो फ्यामिली बेस्ड सोसाइटी हो। पश्चिमाको जस्तो त्यस्तो इन्डिभिजुअल बेस्ड सोसाइटी होइन। अब यहाँ हेर्दाखेरि हाम्रो वैशेषिक सूत्रमा चाहिँ के लेखेको छ भने द्रव्यानी गुण र कर्मको कन्सेप्ट छ होइन। अब यहाँ सबभन्दा पहिला हामीले द्रव्यानी भनेको इकोनोमी हो। इकोनोमीलाई नै हामीले चाहिँ अहिले इन्डियाले पनि इकोनोमिक ग्रोथ पनि फोकस गरेको छ। अब नेपालीहरूले पनि इकोनोमिक सबभन्दा पहिला हामीले आफ्नो इकोनोमी ठिक गर्नुपर्छ, इकोनोमिक ग्रोथलाई फोकस गर्नुपर्छ। अब रसिया भयो, यो ठुल्ठुला चाइना भयो, यिनीहरू त इकोनोमिकको मामलामा अगाडि छन् होइन। अब नेपालले चाहिँ के गर्नुपर्छ भने आफ्नो इकोनोमिक डेभलपमेन्टमा फोकस गर्नुपर्छ। कसरी हुन्छ होइन, इकोनोमीलाई नै ध्यान दिनुपर्छ सबभन्दा पहिला त। अब इकोनोमीकै आधारमा गुण र कर्म आउने हो। शिक्षा, नलेज प्रोडक्सन भयो, स्किल भयो को इकोनोमीकै आधारमा विकास हुने हो नि त। यदि इकोनोमी डेभलप भएन भने यहाँ भएका पढ लेखेका विद्वान जति ब्रिलियन्ट भए पनि यिनीहरू पनि विदेश जान्छन्, अमेरिका, क्यानाडा, अस्ट्रेलिया गएका छन्। अहिले देखिएको छ हामीले, जस्तो अहिले नेपालका गए जस्तो। किनभने इकोनोमी ठिक नहुँदाखेरि के हुन्छ भने जति नै प्रतिभाशाली स्टुडेन्टहरू भए पनि तिनीहरू विदेशी जान खोज्छन् के, त्यो नेपाललाई फाइदा हुँदैन त्यसले। त्यही भएर हाम्रो वैशेषिक सूत्रको अनुसार हेर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो इकोनोमीलाई नै डेभलपमेन्टमै फोकस गर्नुपर्छ। अहिले जस्तो इन्डियामा धेरै गरिबी भएर 15 करोड मान्छेहरू राम्रोसित पनि 2 टाइम पनि राम्रोसित मुस्किलले खाना पाएछन्। अहिले 2 टाइमको खाना पनि 15 करोड जति एकदमै गरिब मान्छे छन् अहिले पनि इन्डियामा। जस्तो त्यही गरिबीले हटाउने इन्डियाले इकोनोमिक ग्रोथमा नै फोकस गरिरहेछ नि, त्यसैलाई हटाउनको लागि। त्यस्तै नेपालले पनि त्यस्तै गर्नुपर्छ कि कम्प्लिटली अहिले अरू चिजभन्दा पनि सबभन्दा पहिला चाहिँ इकोनोमिक डेभलपमेन्टमा, इकोनोमिक ग्रोथमा, इकोनोमिक इन्फ्रास्ट्रक्चर बनाउनमा नेपालले फोकस गर्नुपर्छ। त्यस्तो गर्ने हो भने बल्ल डुगिनले भनेको जस्तै त्यसपछि बल्ल हामीले चाहिँ अब राजनीति कस्तो हुने होइन। हामी कहाँ त हामी कहाँ त त्यो कहाँ फोकस छ र? हामी कहाँ त तपाईँको चाहिँ हिजो बनाएका उद्योग धन्दाहरू बेचेर निजीकरण गर्ने त्यो पश्चिमाको प्रभाव पऱ्यो होइन। अब अहिले हटाउन पर्छ होइन। अब अहिले के भन्दा गिरिबन्धु टी स्टेट जस्तो त्यो जग्गा बेच्दा पनि संविधान संशोधन गर्ने होइन। यहाँ हामी कहाँ त यस्तो छ। अनि यसलाई चाहिँ हामीले लोकतन्त्र भनिदिइरहेछौँ कि, र यो गरेकोमा गर्व गर्ने। जस्तो तपाईँले सुन्नुभयो होला नेपाली काङ्ग्रेसका महामन्त्री क्रोनी क्यापिटलिजम होइन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त के भने हामीले अब छाला जुत्ता कारखाना चाहिँ बेच्यौँ, राज्यले चाहिँ उद्योग चलाउने हो र अब त्यतिसम्म उनले चाहिँ। तर
निजीकरण भनेको त त्योभन्दा राम्रो चलाउनलाई हो नि त। निजीकरण भनेको त उद्योग धन्दा बेचेर युवाहरूलाई खाडी राष्ट्रमा पठाएर हैन त्यसको रेमिटेन्सबाट तपाईँको चाहिँ देश चलाउनलाई त उद्योग निजीकरण गरेको त होइन नि त। तर हामीकोमा त त्यो उदारवाद भित्रियो 46। यसप्रति दुगिनको के छ धारणा? यसको दुगिनले के भन्छ भने पश्चिमा पुँजीवादले के गर्छ भने अरू देशको संस्कृति ध्वस्त पार्छ, इकोनोमी ध्वस्त पार्छ, इकोनोमिकली एक्सप्लोइट गर्छ र पश्चिमा सभ्यता पश्चिमा संस्कृतिलाई इम्पोज गर्छ अनि पोलिटिक्समा पनि प्रभाव पर्छ र एक्सप्लोइट गर्छ भन्ने हो दुगिनको। अहिले जुन नेपालमा भइरहेको छ, पश्चिमाका ठुल्ठुला अस्ट्रेलिया, क्यानाडा, रसिया होइन सरी अस्ट्रेलिया, क्यानाडा, अमेरिका, केही रसियामा पनि गएको छन् पढ्नको लागि स्टुडेन्टहरू, तर पनि नेपालीबाट। अनि अस्ट्रेलिया, क्यानाडा, रसियामा सेनामै गएका छन् नि, अमेरिका, युरोप गइरहेका छन्। धेरै जसो आकर्षण चाहिँ नेपाली युवाहरूको अहिले अमेरिका, अस्ट्रेलिया र क्यानाडातिर छ। अनि केही युवाहरूको आकर्षण चाहिँ जापान, दक्षिण कोरिया र युरोपतिर पनि छ। अनि त्यस्तो भएको हुनाले के हुन्छ त भन्दा त्यही दुगिनले भनेको जस्तै त्यही हुन्छ, पश्चिमको प्रभाव परेपछि कङ्गाल हुन्छ नेपाल। त्यही मैले अहिले भनिनँ इकोनोमिकली विक हुने, यहाँका प्रतिभाशाली मान्छेहरू पुरै विदेश जाने, काम गर्ने उमेरका मान्छे जो अमेरिका जान सक्दैनन्, ठुल्ठुलो देशहरूमा जान नसक्ने मलेसिया र खाडी मुलुकमा जाने, त्यही त भइरहेछ नि। अब देश चाहिँ यो दिन प्रतिदिन यो भ्रष्टाचार बढ्दै जाने, अनुदानमा र विदेशीले दिएको अनुदान र वैदेशिक ऋणमा चल्ने यो देश, बजेट बनाउने, सानो बजेट बनाउने, 16-17 खरबको बजेट बनाउने, सानो बजेट बनाउने, अनि बजेटले चाहिँ मुस्किलले देश चलाउने, त्यसबाट पनि भित्रभित्र भ्रष्टाचार गरेर खाने, पैसा भ्रष्टाचार हुने, अनि त्यसले नपुगेर फेरि अनुदान दिनुपर्ने, इन्डियाले अनुदान, चाइनाले अनुदान दिनुपर्ने। अब ग्रान्टमा दिए भन्ने सबै चिज रियल बनाइदिन्छु भन्दा पनि चाइनाले हामीले पैसा हाल्न सक्दैनौँ, ग्रान्टमा दिए फ्रीमा बनाइदिए भन्ने, त्यस्तोहरू चलिरहेछन्। अब यही ट्युको लाइब्रेरी हेर्नु न, यो इन्डियाले बनाइदिएको भन्छन्। ट्युको अहिले नयाँ लाइब्रेरीको बिल्डिङ बनाएको छ नि, यो इन्डियन एम्बेसीले बनाइदिएको भन्छ। अब एउटा लाइब्रेरीको बिल्डिङ पनि बनाउनको लागि इन्डियाको सहयोग लिनुपर्छ, वर्ल्ड ब्याङ्कको सहयोग लिनुपर्छ। यहाँ ट्युको भवन बिल्डिङ बनाउन भने यो कस्तो देश होला यो भन्नुहोस्। यो निजीकरण रामशरण महत, महेश आचार्य, गिरिजा प्रसाद कोइरालाले यही दिनको लागि गरेका रहेछन् निजीकरण। अल्दो रामशरण महतले लेखेको एउटा किताब छ डेमोक्रेसीमाथि लेखेको किताब, उसमा उसले चाहिँ के भन्छ भने हामीले चाहिँ निजीकरण गरेको त अझै राम्रो होस् भनेर हो, उत्पादन बढोस् भन्न हो, यो देशको अर्थतन्त्र ध्वस्त हुन्छ भन्ने थाहा थिएन हामीलाई। हामीले निजीकरण गरेको त यो निजीकरणले प्रोडक्सन इन्क्रिज हुन्छ। यहाँ उनले के पढेर आएका रहेछन् त, के विषयमा उनले पिएचडी गरेका रहेछन् त, त्यति पनि के भन्दाखेरि देशको भविष्यको बारेमा सोच्न नसके उनले, वेस्टर्न पर्सपेक्टिभबाट लेखे उनले। त्यो भन्दा त बरु रामशरण महतले भनेको कुरा फेल खायो उहाँ। उनले चाहिँ निजीकरण गर्दै यहाँ धनी धनी जो नेपालका मान्छेहरू छन् यिनीहरूले उत्पादनमा पैसा लगाएर इन्भेस्ट गरेर डेभलप हुन्छ भन्ने सोचेका थिए। त्यसकारणले सरकारी कारखानाहरू बेचेको होइन। यहाँका नेपालका जो धनी धनी मान्छेहरू छन् यिनीहरूले कारखानाहरू खोल्छन्, आफ्नो पैसा लगाउँछन्, कारखानाहरू खोल्छन् र धनी हुन्छ देश भनेका थिए। तर त्यो भएन के। यहाँका त केही पनि धनी धनी मान्छेहरू, पोलिटिकल इन्स्टेबिलिटी भयो, माओइस्ट इन्सिडेन्सी भयो, यहाँका धनी धनी मान्छेहरूले पैसा इन्भेस्ट गर्न डराए, लोसमा जान्छ भनेर माओवादीले मार्छ हामीलाई अब भनेर डराए। माओवादीले पैसा माग्छ, पोलिटिकल पार्टीहरूले, माओवादी मात्रै होइन एमाले कङ्ग्रेसका कार्यकर्ताहरू आएर पैसा माग्छन्। पञ्चनारायण महर्जन भन्ने यहाँ थिए पहिला, यहाँ पोलिटिकल साइन्सको प्रोफेसर हुनुहुन्थ्यो एकजना, उहाँले के भन्नुभएको थियो भने नेपालमा किन सक्सेसफुल हुन सकेन त, पैसा किन इन्भेस्टमेन्ट हुन सकेन, यहाँ नेपालका धनी धनी मान्छेहरूले यहाँ किन फ्याक्ट्रीहरू खोल्दैनन्, किन इकोनोमिक डेभलपमेन्टमा पैसा लगाउँदैनन् उत्पादनमा पनि, यिनीहरूले पोलिटिकल करप्सन छ नेपालमा। यहाँका विभिन्न पोलिटिकल पार्टीहरू छन्, कुनै एउटा मान्छेले यहाँ कारखाना खोल्यो भने पैसा मागेर सताउँछन् पार्टीका मान्छे आएर। होइन, यो त त्यही पश्चिमा तपाईँको के भन्दा उदारवादी नीतिको कारण हो नि त। त्यसैले नेपालको सन्दर्भमा दुगिनको विचारलाई कसरी हेर्नुहुन्छ अब अन्त्य? यही हो मैले भनेको, यही हो दुगिनको। अहिले त मैले भने नि यत्रो कुरा के भएको छ त, पश्चिमाको लिबरलाइजेसन, ग्लोबलाइजेसन, सिधै यो प्राइभेटाइज निजीकरण लागू गर्दा नेपालमा के भयो? पढेका मान्छे जति पुरै अमेरिकातिर भागे, युरोपतिर, अस्ट्रेलिया, क्यानाडातिर भागे।
अब जो गरिब थिए, जो त्यति इङ्ग्लिस जानेका थिएनन्, जसले इङ्ग्लिस पढेका थिएनन्, गाउँघरमा बस्ने गरिबका छोराछोरी चाहिँ मलेसिया र खाडी मुलुकतिर गए, इन्डियातिर गए काम गर्न, कमाउन। भनेपछि हामीले ल्याएको प्रजातन्त्र र हामीले ल्याएको गणतन्त्रले यही दिएको भन्दा चाहिँ कस्तो हुन्छ? नेपालको डेमोक्रेसीको फल भनेको लिबरलाइजेसन हो। लिबरलाइजेसनको फल भनेको यही रेमिटेन्स इकोनोमी र आयातले चलेको बजार हो। अब अलेक्जेन्डर डुगिनको कुरा मान्ने हो भने हामीले चाहिँ आफ्नै कम्तीमा पनि एक जेनेरेसनले सेक्रिफाइस गरेर त्यो रेमिटेन्सबाट आएको पैसा मोज मस्तीमा नलगाइकन, लग्जरी आइटम्स किन्नमा नलगाइकन हामीले बरु त्यो पैसाले अलिकति उत्पादनतिर खर्च गर्ने हो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यो अनुदानबाट आएको पैसा, त्यसको निमित्त त राज्यको नीति चाहियो नि त। राज्यको नीति यही लिबरलाइजेसनतिर गइरहेको छ। फेरि ग्लोबलाइजेसनलाई मान्छ, कसरी हुन्छ त भने यहाँ विरोधाभास देखिन्छ। त्यसो भन्दाखेरि नेपालका युवाहरू अहिले बाध्य छन् कोरिया जान, अमेरिका, अस्ट्रेलिया जान, किनभने पढ लेखका इङ्ग्लिस जानेका पढ लेखका युवाहरूले के लाग्छ भने यहाँ बसेर जब पाइएन भने जिन्दगी बर्बाद हुन्छ, त्यही भएर पैसा कमाउनु त विदेश जानै पऱ्यो भनेर जान्छन् आफ्नो करियरको लागि पैसा कमाउन, आफ्नो एउटा राम्रो। भनेपछि तपाईँको नेपाललाई हामीले आत्मनिर्भर बनाउनका निमित्त त्यही वैश्विक रुसको सन्दर्भमा दुगिलले फोर्थ पोलिटिकल थ्योरी भने जस्तै हामीले हाम्रो सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी भनेको न्याय वैश्विक दर्शनै हुन्छ नेपालको सन्दर्भमा। हामीले हाम्रो सन्दर्भको नीति र कार्यक्रम लागू गर्नु, पशुपतिकै सिद्धान्त जुन चाहिँ छ, यो दर्शन जुन चाहिँ थियो फोर्थ पोलिटिकल थ्योरी, हाम्रो जुन गोरखनाथ दर्शन छ, जो हाम्रो गोरखनाथ फिलोसफी छ, गौतम ऋषिको र कश्यप ऋषिको थ्योरी नै जुन न्याय दर्शन दिएका थिए गौतम ऋषिले र कश्यप ऋषिले जुन यो वैश्विक दर्शन दिएका थिए, वैश्विक सूत्र भन्ने लेखा छन्, त्यो नै सान्दर्भिक हुन्छ। इकोनोमिक डेभलपमेन्टमा नै जानुपर्छ हामी सबभन्दा पहिला। अहिले यो सबभन्दा जरुरी त्यही छ नेपालमा। त्यसो हुने हो भने सबै चिज यहाँ ठिक हुन्छ, पोलिटिक्स ल तपाईँले व्यस्तताका बावजुद यो अन्तर्क्रिया गर्ने समय दिनुभयो। फेरि समय सन्दर्भ पर्दाखेरि फेरि पनि म तपाईँसँग आउने नै छु, त्यसको लागि तपाईँलाई धन्यवाद। थ्याङ्क यू भेरी मच।